नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। संघीय संसदको बजेट अधिवेशन शुक्रबारदेखि सुरु भएको छ। कोरोना भाइरसका कारण उत्पन्न परिस्थितिलाई ध्यान दिँदै आवश्यक सतर्कता अपनाएर बैठक सुरु भएको हो। बैठकको सुरुमा सभामुख अग्नि सापकोटाले राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी प्राप्त पत्रको बेहोरा पढेर सुनाउनु भएको थियो। बैठकमा प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले उपत्यका सार्वजनिक यातायात प्राधिकरण विधेयक र पारमाणविक विधेयक प्रस्तुत गर्नुभएको थियो। त्यस्तै प्रधानमन्त्री केपी ओलीका तर्फबाट गृहमन्त्री रामबहादुर थापाले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी अध्यादेश पेश गर्नुभयो। त्यस्तै राजनैतिक दल सम्बन्धी अध्यादेश पनि उहाँले पेश गर्नुभएको थियो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेले केही अध्यादेश खारेज गरी नेपाल ऐनको साविक व्यवस्था जगाउने अध्यादेश 2077 पेश गर्नुभएको थियो। नेपालको संविधान धारा 114 को उपधारा 2 को खण्ड क बमोजिम उक्त अध्यादेशलाई संघीय संसदको दुवै सदनमा प्रस्तुत गर्नुपर्ने भएकोले प्रतिनिधि सभाको बैठकमा यो अध्यादेश प्रस्तुत गरेको छु। धन्यवाद। घर फर्कन माग गर्दै सिंहदरबारको मुख्य गेट अगाडि धरना दिन आएका चिनिया नागरिक र प्रहरी बीच झडप भएको छ। झडपमा डीएसपी सहित 7 जना घाइते भएका छन्। शुक्रबार दिउँसो निषेधित क्षेत्रमा चिनिया नागरिकहरू जुलुस सहित आएपछि झडप भएको हो। प्रहरीको लाठीचार्जबाट केही चिनिया घाइते भएका छन्। त्यस्तै चिनिया नागरिकको ढुङ्गा प्रहारबाट डीएसपी हरिबहादुर बस्नेत सहित 4 प्रहरी घाइते भएका छन्। चिनिया नागरिकहरूले फुटपाथमा बसेर धरना दिएपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको छ। 20 जना भन्दा बढी रहेका उनीहरू वी वान्ट टु गो ब्याक होम लेखिएको प्ले कार्ड बोकेर सिंहदरबार गेट अगाडि धरना दिन पुगेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना नियन्त्रणमा सरकार पूर्ण रूपमा असफल बनेको बताउनु भएको छ। शुक्रबार सुरु भएको संसदको वर्षीय अधिवेशनमा बोल्दै कांग्रेस संसदीय दलका नेता समेत रहेका देउवाले कोरोना नियन्त्रणमा सरकारले प्रभावकारी काम गर्न नसकेको बताउनु भएको हो। देउवाले स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत कोरोना विरुद्ध फ्रन्ट लाइनमा काम गर्नेहरूका लागि आवश्यक सुरक्षा सामग्री प्रबन्ध गर्न नसकेको धारणा राख्नुभयो। स्वास्थ्य सामग्री अपुग भएको समाचार आइरहेको बताउँदै टेस्टिङ किटको गुणस्तरमा समेत प्रश्न उठेको उहाँले बताउनु भएको छ। देउवाले सांसद अपहरणमा सरकारको संलग्नता देखिनु दुर्भाग्यपूर्ण रहेको भन्दै दोषीलाई कारबाहीको माग समेत गर्नुभयो। दुईवटा विवादास्पद आदेश जारी गरी अलोकतान्त्रिक एवं गैर जिम्मेदार चरित्र प्रस्तुत गर्यो। विपक्षी लगायत लगायतका राजनीतिक दल र आम नागरिक सहित सबैको कोरोना विरुद्धको लडाइँमा एक भएर साथ दिइरहेको बेला दल विभाजनको अध्यादेश ल्याउनु र संवैधानिक परिषदको गरिमा समाप्त गर्न षड्यन्त्र गर्नु प्रधानमन्त्रीको नियोजित नीति भन्ने कुरा स्पष्ट छ। एक सांसदको अपहरण हुनु, त्यसमा कुनै न कुनै रूपले सरकारको समलता देखिनु अर्को दुर्भाग्यपूर्ण कार्य हो।
म यस घटनाको निन्दा गर्दै अपराधमा संलग्न सबैलाई कडा कारबाही गर्न माग गर्दछु। एकातर्फ कोरोनासँग लड्ने हाम्रो साझा दायित्व छ भने अर्कोतर्फ वर्तमान सरकारले नियोजित नियतबाट लोकतन्त्र र संविधानका विरुद्ध गरिरहेको घातबाट वर्तमान संविधान र लोकतान्त्रिक व्यवस्थाको रक्षा गर्नुपर्ने परिस्थिति पनि छ। म सरकार बाहिर रहेका राजनीतिक दल, सञ्चार माध्यम, बुद्धिजीवी र समस्त नेपालीहरूलाई यसबारे सजग र एकताबद्ध रहन यो सम्मानित सदस्य मार्फत अपिल गर्दछु। देउवाले मिडिया हाउस, पत्रकार, साना व्यवसायीहरूका लागि सरकारले विशेष प्याकेज ल्याउनुपर्ने बताउनुभयो। नेपालमा थप 1 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार भेरी अस्पताल नेपालगञ्जको प्रयोगशालामा गरिएको परीक्षणमा थप 1 जनामा कोरोना पोजिटिभ देखिएको हो। नयाँ थपिएका कोरोना संक्रमित 16 वर्षीय पुरुष रहेको डाक्टर देवकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार हाल नेपालमा कोरोना संक्रमितको संख्या 102 पुगेको छ, जसमा 74 जना पुरुष छन् भने 28 जना महिला रहेका छन्। डाक्टर विकास देवकोटाको अनुसार कुल संक्रमित मध्ये कोरोना निको हुनेको संख्या 30 जना पुगेको छ। उहाँले कुशी अस्पतालमा उपचाररत 8 जना निको भएर शुक्रबार डिस्चार्ज भएपछि नेपालमा कोरोना निको हुनेको संख्या 30 पुगेको जानकारी दिनुभयो। हालसम्म पीसीआर विधिबाट गरिएका परीक्षणहरूको संख्या 15,492 पुगेको छ। आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 54,531 पुगेको छ र गत 24 घण्टामा थप 1,859 वटा परीक्षणहरू भएका छन्। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज भेरी अस्पतालको नेपालगञ्जमा प्रयोगशालामा परीक्षण गर्दा थप 1 जनामा पोजिटिभ देखिएको छ। उहाँ 16 वर्षीय पुरुष हुनुहुन्छ। यसरी नयाँ संक्रमितको संख्या 102 पुगेको छ, जसमध्ये 74 जना पुरुष र 28 जना महिला रहनुभएको छ। प्रादेशिक विवरण अनुसार संक्रमितहरूमध्ये प्रदेश नम्बर 1 का 31, प्रदेश नम्बर 2 मा 30, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 27, कर्णाली प्रदेशमा छैन र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 102 संक्रमित हालसम्म हुनुहुन्छ। उहाँहरूमध्ये रूपन्देहीमा 3, नेपालगञ्जमा 24, धनगढीमा 1, भरतपुरमा 1, वीरगञ्जमा 26, विराटनगरमा 17 गरी हाल 72 जनाको उपचार भइरहेको छ। डाक्टर देवकोटाका अनुसार पीसीआर विधिबाट हालसम्म 15,492 वटा नमुना परीक्षण गरिएको छ। त्यस्तै आरडीटी विधिबाट 54,531 वटा नमुना परीक्षण भएका छन्। जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतोले प्रधानमन्त्रीले कुर्सी जोगाउन जस्तो पनि काम गरिरहेको टिप्पणी गर्नुभएको छ। शुक्रबारबाट सुरु भएको बजेट महाधिवेशनमा आफ्नो मन्तव्य राख्दै जनता समाजवादी पार्टीका नेता महतोले कुर्सी जोगाउन प्रधानमन्त्रीले सांसद अपहरणदेखि अनेक काम गर्ने गरेको बताउनु भएको हो। सरकारले जनतालाई थप पीडा दिइरहेको भन्दै उहाँले आफ्नै पार्टी फुटाउन सरकार लागि परेको बताउनुभयो। मानव अधिकारको विषय, संविधान संशोधन, भ्रष्टाचार गरेको विषय पनि नउठाउने भन्दै निर्मला हत्याकाण्डको बारे पनि प्रसङ्ग उठाउनुभयो। म सम्झिन चाहन्छु, प्रथम बैठक, आज छौथो बैठक भइरहेछ। प्रथम बैठक हुँदाखेरि हामी कति खुसी थियौँ। हामी सम्पूर्ण नेपाली जनता धेरै खुसी थियौँ। प्रथम बैठक सुरु हुँदाखेरि हामीहरू अब यो जनताले यति शक्तिशाली सरकार बनाएको छ, 2/3 झन्डै 2/3 को सरकार बनाएको छ। अब त हामी नेपालीको खुसियाली होला, अब त सुशासन पाइएला, अब त नेपालको समृद्धि होला, अब त संविधानले पनि पूर्णता पाउला, अब पहिचानवादीले पनि अधिकार पाउला। हिमाल पहाड तराई मधेसका जनताले जुन आफ्नो हक र पहिचानको लागि सङ्घर्ष गरिरहेको छ, अब यो शक्तिशाली सरकार बनेको छ, अब त पक्का पाउला। त्यसैले हामीले सहयोग समर्थन पनि गरेकै हो। शाहमुख महोदय,
आज छैठौं बैठक हुँदाखेरि यो महामारीबाट सारा दुनियाँ र नेपाल र नेपाली समेत पीडित हुँदाखेरि आज प्रश्न उठेको छ। आज प्रश्न उठाउन मन लागेको छ सभामुख महोदय, नेपाली जनताले के पाए? आज एउटा मात्रै कुरा उठाउन मन लागेको छ, एउटा मात्रै प्रश्न हो, एउटा मात्रै माग हो। आज सभामुख महोदय, तपाईको मार्फत यो सरकारलाई एउटा मात्रै आज माग गर्न आएको। आज केही पनि उठाउनेवाला छैन, एउटा मात्रै सवाल हो, नेपाली नागरिकको जीवन रक्षा गरिदेऊ, नेपाली नागरिकलाई बचाऊ। सरकार, नेपाली जनता सङ्कटमा छ, उसको जीवन रक्षा गर, कोरोना सङ्क्रमणबाट नेपालीको रक्षा गर। यो एउटा मात्रै आज म उठाउन खोजेको। आज बाँकी सवालहरू आज म उठाउँदैन सभामुख महोदय। जनता महामारीबाट मरिरहेको छ, पीडित छ, खान पाएको छैन, उपचार पाएको छैन, स्वास्थ्यकर्मीले सुरक्षा स्वास्थ्य सामग्री पाएको छैन र यहाँ त अर्कै धन्दा पो भइरहेछ त। सरकारले अर्को पो धन्दामा लागेको छ सभामुख महोदय। अनि पार्टी फोड्ने, सांसद चोर्ने, यही हो यो धन्दामा। जनताको चाहिँ पीडा कम हुन्छ, अपहरण गर्ने, सांसद अपहरण गर्ने, गराउने, के हो यो? अनि अपहरणकारी के हो यो कारबाही गरिदेऊ भनेर जाँदाखेरि निवेदन नलिने, सूचना नलिने, जाहेरी नलिने, जहाँ जानु छ त्यहाँ जाने भने सुरक्षा निकायबाट जवाब पाउने। अनि यो हुकुमी शासन, कानुनमा त थियो लिने, तर लिएन, हुकुम आएको होला नि कतैबाट। यो के हो यो? यही धन्दा यो बेलामा गर्ने सरकारले अरूको काम पाएन, यही धन्दा गर्ने हो। यो धन्दामा सरकार चाहिँ लाग्यो सभामुख महोदय, कुर्सी जोगाऊ, कुर्सी पाऊ, यही धन्दामा लाग्यो। महतोले 2/3 सरकारले 2 कौडीको काम गर्न नसकेको आरोप लगाउनु भएको छ। 2/3 सरकार बन्दा जनतामा विकास र समृद्धि पाइएला, संविधानले पूर्णता पाउला भन्ने आशा भए पनि अहिले जनता निराश भइसकेको उहाँले बताउनुभयो। रातारात सरप्राइज, ओभरनाइट पार्टीलाई पनि थाहा नभएको रे, अनि अध्यादेश आइदियो सरप्राइज। हामी त के सोचेको थियौँ भने अब जनताको लागि ठुलो प्याकेज आउँदैछ यो कोरोना विरुद्धमा लड्नलाई, जनताको हितको लागि ठुलो सरप्राइज चाहिँ आउँदैछ रे। यहाँ त पो खोदा पहाड निक्ला चुइया, यहाँ त अर्कै पो सरप्राइज आएको रहेछ त। कुर्सी बचाउने, कुर्सी पाउने, अनि पार्टी तोड्ने, फोड्ने, चोर्ने, अपहरण गर्ने, यस्ता यस्ता काम त हामीले पनि यस्तो सरप्राइज नेपाली जनतालाई चाहिएको छैन। यस्तो सरप्राइज पीडा पुर्याउने सरप्राइज, काम न काजको हामीले पनि सरप्राइज देखाइदिउँ ल। फोर त फोर न, हामीलाई, हामी पनि रातारात एकता गरेर देखाइदिउँ ल। फोर, हामी पनि सरप्राइज गरेर देखाइदियौ। महतोले 2/3 सरकारलाई जनतालाई पीडा दिन जनताले भोट नदिएको धारणा पनि राख्नुभयो। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विभिन्न मुलुकमा अलपत्र परेका र विदेशबाट फर्कन चाहेका नेपालीलाई तत्कालै स्वदेश फर्काउने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको बैठकले नेपाल फर्काएपछि उनीहरूलाई नेपालमा कहाँ कसरी राख्ने सो सम्बन्धी कार्य अविलम्ब गर्न पनि निर्देशन दिएको छ। विदेशमा अलपत्र परेका नेपाली नागरिकलाई सुरक्षित तवरबाट तत्काल नेपाल फर्काउन सर्वोच्च अदालतले दिएको परमादेशको परिपालना गर्न पनि सरकारलाई निर्देशन दिएको समितिका सभापति विमल श्रीवास्तवले जानकारी दिनुभयो। प्रधानमन्त्री रोजगार योजना पनि छ, त्यो चाहिँ थोरै 2 अरब 30 करोड 32 करोड रुपियाँ जति हामीले बाँड्यौँ, तर त्यो समस्याको समाधान होइन। त्यो फर द टाइम बिङ अलिक दिनको लागि राहत प्याकेज थियो, तर त्यसलाई हामी अझ परिमार्जन गरेर हिजो मात्रै हामी अर्थमन्त्रीसँग कुरा गर्दाखेरि होइन यसलाई व्यवस्थित रूपमा अगाडि जानुपर्छ, अझ परिमार्जन सहित अगाडि जानुपर्छ, बरु जति पैसा लागोस् त्यसको गरौँ। त त्यो रजिस्ट्रेसन भइसकेका मजदुरहरूलाई भित्रिसकेपछि पछिको दिनमा
हामी उहाँहरूलाई यो संहिताको लेभलमै सङ्घ सरकारद्वारा नै ट्रेनिङ दिने, त्यसपछि यो हरेक प्रान्तमा पनि यो ट्रेनिङ सेन्टरहरू खोल्ने र स्थानीय निकायमा पनि ट्रेनिङ सेन्टर खोल्ने, यसरी सङ्घ, प्रान्त र स्थानीय निकाय लेभलमा सम्मप्रति हामी विभिन्न किसिमका ट्रेनिङहरू दिने र जुन विषयमा जो व्यक्ति ट्रेनिङ लिएको छ लिन्छ उनीहरूलाई तत्त विषयको रोजगारीका अवसरहरू हामी सृजना गर्ने जस्तो कुराहरू हामीले गर्ने र हामीहरू यस्तो वातावरण बनाउन गइरहेका छौँ कुनै पनि श्रमिक चाहे देशभित्रको होस् चाहे देश बाहिरको होस् अनट्रेन्ड वा अनस्किल्ड लेबर हामी कहाँ नरहोस्। बैठकमा समिति सदस्यहरूले विदेशमा रहेका नेपालीहरूको अवस्था दयनीय हुँदै गएको भन्दै नेपालमा स्वास्थ्य जाँच गर्ने पूर्वाधार बनाएर स्वदेश ल्याउनु पर्ने धारणा राखेका थिए। राष्ट्रिय सभामा बैठक प्रारम्भ भएकै दिन शुक्रबार 3 अध्यादेश पेश गरिएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकमा प्रधानमन्त्रीका तर्फबाट गृहमन्त्री रामबहादुर थापाले संवैधानिक परिषद सम्बन्धी अध्यादेश र राजनैतिक दल सम्बन्धी अध्यादेश पेश गर्नुभयो। त्यस्तै कानून, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाहम्फेले बैठकमा केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिक व्यवस्था जगाउने अध्यादेश पेश गर्नुभयो। कांग्रेसका राष्ट्रिय सभाका नेता राधेश्याम अधिकारीले कोरोना भाइरस जोखिम नियन्त्रण र रोकथामका लागि आवश्यक औषधिको व्यवस्था र परीक्षणको दायरालाई फराकिलो तुल्याउन सुझाव दिनुभयो। सांसद प्रमिला कुमारीले भारतसँग सिमाना जोडिएका जिल्लामा कोरोना भाइरसको जोखिम बढ्दै गएकाले आवश्यक रोकथाम र सतर्कता उचित बनाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। बैठकले पहिलो संविधान सभा सदस्य डाक्टर विश्वनाथ अग्रवाल र शिवनारायण उरावको निधनमा शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक यही 28 गते अपराह्न 1 बजे बस्नेछ। समाजवादी जनता पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्माको राजीनामा माग्नु भएको छ। शुक्रबारबाट सुरु भएको बजेट महाधिवेशनमा आफ्नो मन्तव्य राख्दै उहाँले दल विभाजन गर्ने र संसद अपहरण गर्ने काममा रहेको भन्दै प्रधानमन्त्री ओलीको राजीनामा माग्नु भएको हो। देशको कार्यकारी पार्टी फुटाउने र संवैधानिक निकाय कब्जा गर्ने काममा लाग्नु लोकतन्त्रको लागि खतरा भएको भट्टराईको भनाइ छ। सांसद अपहरण गरेको विषयमा जाहेरी समेत नलिएको भन्दै उहाँले रातारात सांसद र पूर्व प्रहरी प्रमुख किन जानु पर्यो भनी प्रश्न समेत गर्नुभयो। माननीय सभामुख महोदय, हाम्रो जीवनकालकै र सम्भवतः मानव जातिको उत्पत्ति पछि पृथ्वीको यति ठुलो भूभागमा एकैसाथ प्रभाव पार्ने कोरोना महाव्याधिको प्रकोपबाट ज्यान गुमाउनुभएका विश्वभरिका 2,70,000 भन्दा बढी मानिसहरू र तीमध्ये विदेशमा हुने 80 भन्दा बढी नेपालीहरू सबैप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यो महाव्याधिको क्रममा अग्रपङ्क्तिमा रहेर आफ्नो भूमिका निर्वाह गर्नुहुने स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, सञ्चारकर्मीहरू, सफाईकर्मीहरू र खाद्यान्न लगायतका अत्यावश्यक वस्तु आपूर्ति गर्न अहोरात खट्ने सम्पूर्ण व्यक्तिहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र यो नेपालमा पनि 45 दिनभन्दा बढी समयसम्म धैर्यतापूर्वक लकडाउन पालना गर्नुहुने सम्पूर्ण आदरणीय जनसमुदायहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, यति बेला हामी अत्यन्त संवेदनशील क्षणमा छौँ। मानव जातिको अथवा कुनै पनि प्राणीको निम्ति आफ्नो प्राणभन्दा प्यारो चिज केही पनि हुँदैन। त्यसैले यो महामारीबाट हामीले आफ्नो जीवनको रक्षा कसरी गर्ने भन्ने प्रश्न नै यति बेला सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। संयोगले भनौँ अथवा वातावरणीय अथवा प्रतिजन्य कारणले भन्यौँ, अहिलेसम्म हामीले नेपालमा त्यति धेरै ज्यान गुमाउनु परिरहेको अवस्था छैन। फेरि पनि यो कोरोनाबारे अझै वैज्ञानिक निष्कर्ष ननिस्किसकेको अवस्थामा यो कहिलेसम्म रहन्छ, यसले कति क्षति गर्छ भन्ने कुनै
ठोस निष्कर्ष छैन। कतिपय विज्ञहरूका भनाइअनुसार यो केही तल झरे जस्तो हुन्छ र फेरि यो माथि आउँछ र फेरि झर्छ। यो क्रमले चाहिँ झन्डै 1.5-2 वर्ष पनि जान सक्छ भनिँदैछ। र नेपालकै सन्दर्भमा भन्यो भने अहिले हामीसँग थोरै मात्रै सङ्क्रमितको सङ्ख्या देखिए पनि परीक्षणको सङ्ख्या हाम्रो अत्यन्त नगण्य छ। जबकि विश्वका थुप्रै देशहरूमा प्रति 10 लाख 30, 40, 50 हजारसम्मको परीक्षण गरिएको छ भने हिजोको तथ्याङ्कसम्म नेपालमा चाहिँ हामीले प्रति 10 लाख जम्मा 534 जनाको PCR विधिबाट परीक्षण गरेका छौँ, किनकि त्यो नै बढी भरपर्दो मानिएको छ। सुदूरपश्चिम प्रदेश जहाँ 1 लाखभन्दा बढी विदेशमा श्रम गरे नेपालीहरू आएको तथ्याङ्क छ, त्यहाँ आज मात्रै समाचार आएको छ त्यो परीक्षण किटको अभावमा त्यही पनि त्यो रोकिएको छ। त्यसैले हामी ढुक्क भएर बस्न सक्ने अवस्था छैन। कतिपय विज्ञहरूले भनेका छन् हामीले ठिक ढङ्गले परीक्षण गर्न नसकेको कारणले गर्दा यो सङ्क्रमितहरूको सङ्ख्या लुकेको पनि हुनसक्छ। त्यसो भएको हुनाले हामीले प्रोक्सी टेस्टको तरिकाले पनि हामीले अनुमान गर्नुपर्छ। अर्थात् प्रति महिना सम्बन्धित क्षेत्रमा मृत्युदर के थियो अथवा नेपालमा के थियो भन्नेको आधारमा पनि यो बिचमा बढ्यो कि घट्यो भन्ने तरिकाले पनि त्यसलाई पत्ता लगाउन अथवा अनुमान गर्न सकिँदो रहेछ। उदाहरणको निम्ति हालसालै इरान र टर्कीमा थोरै सङ्ख्या देखियो, उनीहरू ढुक्क भएर बसे, तर पछि वारवार ती थाहै नपाइकन धेरै मान्छेहरूको त्यहाँ मृत्यु भयो। पछि बुझ्दा तिनीहरू कोरोनाबाट तिनीहरू मृत्यु भएको रहेछ। त्यसैले अरू तरिकाबाट पनि हामीले गर्नुपर्दछ र सरकार ढुक्क भएर बस्नु चाहिँ हुँदैन। तपाईँ हामी कोही पनि ढुक्क भएर बस्नु हुँदैन। र दुःखको कुरा यो गत मङ्सिरदेखि यो आउँदैछ भन्ने हामीले थाहा हुँदाहुँदै पनि हाम्रो तयारी कति कमजोर रहेछ त्यो हामी सबैले देख्यौँ। अहिले यति बेला आरोप प्रत्यारोप गर्नु शोभनीय हुँदैन, त्यो चाहना पनि छैन। तर यथार्थ तथ्यबारे चाहिँ हामी फेरि अवगत हुनैपर्छ। हामीले आफैलाई ढाँटेर बस्यौँ भने फेरि ठुलो क्षति हुने खतरा पनि रहन्छ। हामीले जुन सामान्य स्वास्थ्यका उपकरणहरू, सुरक्षा उपकरणहरू, अस्पताल लगायतको व्यवस्थापन जुन ढङ्गले हामीले गर्नु पर्थ्यो त्यो पुगेको रहेनछ भन्ने त हामीले देख्यौँ। उहाँले कोरोना पछिको उपचारलाई प्रभावकारी बनाउनु पर्ने र अब अर्थतन्त्रलाई मजबुत बनाउनु पर्नेमा पनि सरकारको ध्यान जानुपर्ने बताउनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका संसदीय दलका उपनेता सुभाष नेम्बाङले सरकारले समाजवादी पार्टीका सांसद अपहरणको घटनाको यथार्थ संसदमा जानकारी गराउनु पर्ने बताउनु भएको छ। शुक्रबार संसदको 6औं अधिवेशन प्रारम्भ भएको अवसरमा प्रतिनिधि सभामा विश्वव्यापी महामारी बनेको कोरोनाको असरलाई न्यूनीकरण गर्न अहिलेको अधिवेशनले महत्त्वपूर्ण काम गर्नुपर्ने र त्यससँगै पहिलेदेखि संसदमा दर्ता भएर बसेका विधेयकलाई टुङ्गोमा पुर्याउनु पर्ने उहाँले बताउनुभयो। पूर्व बजेट छलफल सरकारको नीति तथा कार्यक्रममा गम्भीर छलफल हुने विश्वास उहाँको छ। सिङ्गो देश, सत्ता पक्ष प्रतिपक्ष, नागरिक समाज सबै तराई मध्यस्थदेखि हिमालसम्मका सबै जाति, भाषा, धर्म र संस्कृतिका जनता एक ढिक्का एकजुट भएर उत्रनुको परिणाम हो। त्यसैले यो 6औं अधिवेशन प्रारम्भ भइरहेको यो घडीमा म हाम्रो तर्फबाट, हाम्रो संसद दलको तर्फबाट म सरकारलाई धन्यवाद दिन्छु। अप्ठ्यारो अवस्थामा काम गरिरहेका स्वास्थ्य कर्मीहरूलाई, सुरक्षाकर्मीहरूलाई धन्यवाद दिन्छु। सञ्चारकर्मी लगायत सम्पूर्ण नागरिक समाजलाई धन्यवाद दिन्छु। अनि यो अप्ठ्यारो अवस्थामा निरन्तर आफआफ्नो क्षेत्रबाट कोरोनाको विरुद्धको लडाइँमा अग्रपङ्क्तिमा उभिएर काम गरिरहेका हाम्रा सांसदहरू, प्रदेशसभाका हाम्रा मित्रहरू, स्थानीय तहका हाम्रा जनप्रतिनिधि मित्रहरू सबैलाई हामी हाम्रो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। वास्तवमा अहिलेको जुन यो बेला छ, अवस्था छ, जुन अवस्थामा यो 6औं अधिवेशन सम्पन्न हुन गइरहेको छ, विवादै छैन। कोरोना नै सबैभन्दा मुख्य हाम्रो विषय रहन्छ।
यो अधिवेशनले त्यसलाई सम्बोधन गर्नु छ। कोरोनाको विरुद्धको लडाईँलाई प्रभावकारी ढङ्गले अझै सञ्चालन गर्नको लागि एउटा आधार तयार गर्नु छ। यसले जति क्षति पुर्याएको छ त्यसका विविध पक्षको सन्दर्भमा यसले त्यसलाई सम्बोधन गर्ने सन्दर्भमा यसले राम्रो आधारहरू तयार गर्दै अगाडि बढ्नु छ र यस कार्यमा विवादै छैन। यस संसदका सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा उभिनुहुन्छ भन्ने कुरामा विवाद छैन। त्यसको लागि म आग्रह गर्न चाहन्छु। नेता नेम्बाङले सरकारले लकडाउन समयमै गरेको कारण अहिले नेपालमा कोही पनि भेन्टिलेटरमा नरहेको दाबी पनि गर्नुभयो। उहाँले सरकारले लकडाउनका कारण विदेशमा रहेका नेपालीहरूलाई छिट्टै फिर्ता ल्याउने अपेक्षा व्यक्त गर्नुभयो। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।